मेरो YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको मेरो विषय छ पैसा केवल मेहनतले होइन दिमागले कमाइन्छ। यस विषयमा म केही भन्न चाहन्छु। धेरै मानिसहरूले सानैदेखि एउटा कुरा सुन्दै आएका छन्, मेहनत गर एक दिन धनी बनिन्छ। मेहनत वास्तवमै आवश्यक छ, तर एउटा प्रश्न आफैलाई सोध्नुहोस्, यदि पैसा केवल मेहनतले मात्रै बन्ने हो भने दिनभर घाममा पसिना बगाउने मजदुर, खेतमा बिहानदेखि साँझसम्म काम गर्ने किसान र सबैभन्दा कठिन काम गर्ने मानिसहरू नै संसारमा सबैभन्दा धनी हुनुपर्ने होइन र? तर वास्तविकता त्यस्तो छैन। उनीहरू मेहनती छन्, तर धेरै जसो आर्थिक रूपमा सङ्घर्ष गरिरहेका हुन्छन्। यसको अर्थ मेहनतको कुनै मूल्य छैन भन्ने होइन। यसको अर्थ केवल यति हो कि मेहनतसँगै सही सोच, सही सिप र सही निर्णय पनि आवश्यक हुन्छ। पैसा कमाउने सबैभन्दा ठुलो माध्यम तपाईँको शरीर होइन, तपाईँको दिमाग हो। जब तपाईँ कुनै समस्या समाधान गर्न सिक्नुहुन्छ, नयाँ सिप सिक्नुहुन्छ, अवसर चिन्नुहुन्छ र सही निर्णय लिन सक्नुहुन्छ, तब मानिसको मूल्य बढ्न थाल्छ। तब तपाईँको मूल्य बढ्न थाल्छ। संसारले तपाईँको पसिना मात्र होइन, तपाईँको सृजना गरेको मूल्यलाई पनि पैसा दिन्छ। आजको समयमा जानकारी नै शक्ति हो। तपाईँले नयाँ कुरा सिक्नुभयो भने, आफ्नो सोच बदल्नुभयो भने र समयको सदुपयोग गर्नुभयो भने तपाईँले आफ्नो भविष्य पनि बदल्न सक्नुहुन्छ। पैसा कमाउने मानिसहरू अरूभन्दा धेरै घण्टा काम गरेर मात्र होइन, अरूभन्दा धेरै फरक तरिकाले सोचेर पनि सफल हुन्छन्। यदि तपाईँ आर्थिक रूपमा सफल हुन चाहनुहुन्छ भने 3वटा बानी आजैबाट सुरु गर्नुहोस्। पहिलो, हरेक दिन केही नयाँ सिक्नुहोस्। दोस्रो, कमाएको पैसाको केही भाग बचत र भविष्यका लागि लगानी गर्नुहोस्। तेस्रो, आफ्नो समयलाई मूल्यवान काममा खर्च गर्नुहोस्, किनकि समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। याद राख्नुहोस्, दिमाग बिना गरिएको मेहनतले थकान दिन सक्छ, तर सही सोच सहित गरिएको मेहनतले परिणाम दिन्छ। तपाईँले आफ्नो सोच परिवर्तन गर्नुभयो भने तपाईँको निर्णय परिवर्तन हुन्छ। निर्णय परिवर्तन गर्नुभयो भने बानी परिवर्तन हुन्छ। बानी परिवर्तन गर्नुभयो भने भविष्य परिवर्तन हुन्छ। त्यसैले आजबाट केवल धेरै मेहनत गर्ने होइन, सही दिशामा मेहनत गर्ने निर्णय लिनुहोस्। आफ्नो दिमागलाई हरेक दिन नयाँ ज्ञानले भरिदिनुहोस्। आफूमा लगानी गर्नुहोस्, किनकि सबैभन्दा ठुलो लगानी बैंकमा होइन, आफ्नै सिप र ज्ञानमा हुन्छ। अन्त्यमा एउटा कुरा सधैँ सम्झनुहोस्, पैसा केवल मेहनतले होइन दिमागले कमाइन्छ। मेहनतले ढोका खोल्छ, तर दिमागले अवसर चिन्छ। जब यी दुई एकसाथ काम गर्छन्, तब सफलता केवल सपना मात्र होइन, वास्तविकता बन्छ। आशा छ तपाईहरुलाई आजको यो भिडियोले धेरै उपयोगी भएको छ। यस्तै मोटिभेटिभ कुराहरू सुन्नको लागि मेरो च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।